हेलो नमस्ते सबैजना भाइ बहिनीहरूमा रियल एकाउन्ट हामी पढेको थियौँ अस्तिको भिडियोमा। अब रियल एकाउन्टको हामीले केही पार्ट्सहरू बाँकी थियो, त्यही पार्ट्सलाई अब फेरि हामी के गर्नतिर जाँदैछौँ त, एक्सप्लेन गर्नतिर जाँदैछौँ। त यसमा जस्तै हामीले फर्स्ट टपिकमा यहाँ नोट्समा लेखेको थियो पर्चेज एन्ड सेल्स इज गिभन इन क्वेसन, इट इज कल्ड रियल एकाउन्ट भनेर लेखेका थियौँ। अब चाहिँ हामी के गर्छौँ त, यसको दोस्रो टपिक यसैको दोस्रो भनेपछि द पर्सन and organization name is given in purchase and sales question. Sales question. It is called credit transaction. क्रेडिट भनेको उधारो, क्रेडिट ट्रान्जेक्सन भनेको उधारो कारोबार भनेपछि यस्तो अवस्थामा हामी चाहिँ यसमा के गर्छौँ त भन्दाखेरि यसैको नम्बर 1 मा पर्चेज अन क्रेडिट यदि क्वेसनमा छ वा नाम दिएको छ भने त्यसमा के गरिदिन्छौँ, और पर्चेज फ्रम श्याम गीता XYZ etc छ भने यसकोमा हामी के लेख्छौँ, इट इज used to name of creditors account in the place of cash or bank account. त्यस्तै दोस्रो यसको छ सेल्स on credit or sales to Sam, Geeta, Sita, ABC company etc दिएको छ भने यसको बारेमा हामी लेख्छौँ के चाहिँ त, it is used to name of debtors account in the place of cash or bank account. यहाँ हामी यति कुरा चाहिँ यदि बुझिसक्यौँ भने यहाँबाट हामी सबै चाहिँ के गर्न सक्छौँ त, रियल एकाउन्टको टोटली क्याल्कुलेसन गर्न सक्छौँ। जस्तै अब यही कुरालाई इक्जाम्पलको क्वेसनको रूपमा हेर्दै जाउँ भनेपछि नम्बर फर्स्टमा दिएको छ गुड्स purchased from Samir rupees 10,000. त्यसपछि भनेको छ goods sold to ABC company of rupees 20,000. त्यसपछि दिएको छ नम्बर 3 मा goods sold on credit rupees 5,000. त्यसपछि ल हेरौँ अब यहाँ के छ त भन्दाखेरि सबैजना हेर्नु होला, पर्चेस अन क्रेडिट यहाँ मैले के लेखेको छु 2 नम्बर नोट्समा, दोस्रो नम्बर नोट्समा द पर्सन एन्ड अर्गनाइजेसन नेम इज गिभन इन पर्चेस एन्ड सेल्स क्वेसन, इट इज कल्ड क्रेडिट ट्रान्जेक्सन, उधारो कारोबार।
यदि कुनैको पर्चेज र सेल्सको क्वेसनमा पहिला त यो कुरा बुझ्नु, अस्तिको के भन्छ भिडियोमा हामीले पढेको थियौँ पर्चेज र सेल्स यदि क्वेसनमा दिएको छ भने त्यो रियल एकाउन्ट हुन जान्छ। तर त्यही क्वेसनमा पर्चेज र सेल्सको क्वेसनमा यदि मान्छे र संस्थाको नाम दिएको छ र क्वेसन पुरै साइलेन्ट छ, त्यसपछि अरू केही कुरा भनेको छैन, अन क्यास अन चेक थ्रु चेक भनेर दिएको छैन भने हामी त्यस्तो कारोबारलाई के भनेर भन्ने गर्छौं त क्रेडिट ट्रान्जेक्सन भन्ने गर्छौं, उधारो कारोबार भन्ने गर्छौं। त्यही भएर यहाँ मैले लेखिदिएको छु द पर्सन एन्ड अर्गनाइजेसन नेम इज गिभेन इन पर्चेज एन्ड सेल्स क्वेसन इट इज कल्ड क्रेडिट ट्रान्जेक्सन, उधारो कारोबार हुन जान्छ। अब क्वेसनमा हेरौं, यहाँ लेखेको छ गुड्स पर्चेज फ्रम समीर रुपिस 10,000, मैले 10,000 को सामान किने। कतिको सामान किने त 10,000 को सामान किने। अस्तिको भिडियोमा पनि हामीले एउटा श्याम भन्ने क्वेसन गरेको थियौं, त्यही भिडियोलाई त्यही क्वेसनलाई फेरि अर्को रूप दिएर समीर नाम दिएर हामी यहाँ ल्याएको छौं। गुड्स पर्चेज फ्रम समीर रुपिस 10,000, मैले 10,000 को सामान किने। कोबाट किने त समीरबाट किने भनेपछि यहाँ पर्चेज छ, पर्चेज भनेको रियल एकाउन्ट र पर्चेजको साथसाथै के पनि दिएको छ त क्वेसनमा मान्छेको नाम पनि दिएको छ। यदि मान्छेको नाम दिएको छ भने ध्यान दिनु होला, मान्छेको नाम दिएको छ भने हामीले त्यसलाई के एकाउन्ट्स भन्न जान्छौं त उधारो कारोबार पनि भन्न जान्छौं। रियल एकाउन्टमा पनि उधारो कारोबार, किन भन्दाखेरि हामीले सामान किन्दाखेरि कुनै जरुरी छैन कि जहिले पनि हामीले क्यासमै कारोबार गर्छौं, किनभने बिजनेस जब गर्न सुरु गरिसकेपछि कहिले उधारो पनि गर्छौं त कहिले क्यास पनि गरिरहेको हुन्छौं। त त्यस्तो अवस्थाको जर्नल इन्ट्री कसरी बनाउने त पहिला हामीले सामान किन्यौं त सामान आयो, ध्यान दिनु होला, मैले सामान किने, मसँग सामान आयो त सामान आउने बित्तिकै पर्चेज एकाउन्ट डेबिट भनेर लेख्दियौं, पर्चेज एकाउन्ट डेबिट हो। कतिको सामान आएको छ त 10,000, त्यसपछि टु, अब यहाँ के लेख्नु त क्यास त गएकै छैन, त क्यास गएको छैन भने मैले यहाँ के लेखेको थिएँ पर्चेज अन क्रेडिट और पर्चेज फ्रम श्याम गीता XYZ इटिसी यदि कुनै नाम दिएको छ भने इट इज युज टु नेम अफ क्रेडिटर्स एकाउन्ट, मतलब क्रेडिटरको नाम लेख्ने वा नाम छैन भने क्रेडिटर लेख्ने। इन द प्लेस अफ के त क्यास और बैंक एकाउन्ट, मतलब क्यास र बैंकको ठाउँमा हामी के लेख्ने गर्छौं त त्यो व्यक्तिको, जो व्यक्तिसँग हामी सामान किनेको हुन्छौं, त्यो संस्थाको, जुन संस्थाबाट हामी उधारोमा सामान किनेको हुन्छौं भनेपछि यहाँ हामी के लेखिदिन्छौं त टु के नाम दिएको छ त समीर भनेर लेखेको छ, समीर एकाउन्ट। कति ट्रान्जेक्सन छ त 10,000 को। फेरि नरेसन लेख्नु होला, बिङ लेखेर क्वेसन छाडिदिनु, नत्र बिङ गुड्स पर्चेज फ्रम समीर भनेर लेख्नु। समीर लेख्नुको कारण भयो कि मैले उसँग उधारोमा सामान किनेको छु, उसलाई मैले पैसा दिन बाँकी छ भन्ने कुरा हामी यहाँ इन्डिकेट गर्दैछौँ। भनेपछि गुड्स सोल्ड टु एबिसी कम्पनी अफ रुपिस 20,000, अब मैले सामान बेचे, कसलाई बेचे त एबिसी कम्पनीलाई। यहाँ हेर्नुहोस् त अर्गनाइजेसन, मैले अघिको क्वेसनमा मान्छेको नाम राखेको थिएँ, अहिले चाहिँ के को इक्जाम्पल छ त अर्गनाइजेसनको, मतलब एबिसी कम्पनी एउटा संस्था हो, त्यो संस्थालाई हामीले जम्मा 20,000 को सामान बेच्यौं। त जस्तै पर्चेज र सेल्सको क्वेसनमा मान्छे वा संस्थाको नाम दिएको छ भने कुन ट्रान्जेक्सन हुन जान्छ त उधारो कारोबार हुन जान्छ। भनेपछि यहाँ मैले सामान बेचे, बेच्दाखेरि पैसा आउनु पर्थ्यो तर पैसा आएको छैन भनेपछि के छ त यहाँ हेरौँ त सेल्स अन क्रेडिट वा सेल्स टु श्याम गीता सीता एबिसी कम्पनी इटिसी औरमा यदि यो दुईटा मध्ये जे छ भन्दा पनि इट इज युज टु नेम अफ डेब्टर एकाउन्ट इन द प्लेस अफ के त क्यास र बैंक एकाउन्ट। भनेपछि क्यास र बैंकको ठाउँमा हामीले कि त संस्थाको नाम लेख्नुपर्छ कि त मान्छेको नाम लेख्नुपर्छ। किन त जसलाई हामीले बेचेको छौं त्यो व्यक्तिले हामीलाई पैसा दिएको छैन भनेपछि कोबाट पैसा लिन बाँकी छ त एबिसी कम्पनीबाट। भनेपछि यहाँ लेख्दियौं एबिसी कम्पनी एकाउन्ट डेबिट टु, हामी के लेख्छौं त के काम गरेको छौं बिक्री गर्ने काम गरेको छौं भनेपछि यहाँ के लेखिदिन्छौं टु सेल्स एकाउन्ट। कतिको बिक्री गरेको छौं त
20,000, यहाँ पनि कति त 20,000। फेरि नरेसन लेख्नु होला, बिङ गुड्स सोल्ड टु एबिसी कम्पनी। त्यसपछि भनेको छ गुड्स सोल्ड अन क्रेडिट। यहाँ हेरौँ है, मैले सामान बेचे तर उधारोमा बेचे। मैले सामान बेचे तर उधारोमा बेचे। कसलाई बेचेको छु यो कुरा मलाई थाहा छैन, तर एउटा कुरा त कन्फर्म छ, मैले जसलाई सामान बेच्छु त्यो व्यक्ति मेरो लागि जहिले पनि कस्टमर हुन्छ। ध्यान दिनु होला है, के हुन जान्छ त कस्टमर हुन जान्छ। त कस्टमरलाई एकाउन्टिङ ल्याङ्ग्वेजमा हामी के भन्ने गर्छौँ त डेप्टर भन्ने गर्छौँ। यहाँ छ लेखेको, हेर्नु त सेल्स अन क्रेडिट लेखेको छ भने इट इज युज टु नेम अफ डेप्टर। त नेम त छैन, मान्छेको नाम त दिएको छैन, तर डेप्टर्स त छ नि त। डेप्टर्स भनेको कस्टमर जसलाई हामी सामान बेच्छौँ उसको नामलाई वा उसलाई हामी के गरिदिन्छौँ त क्यास र ब्याङ्कको ठाउँमा लेखिदिन्छौँ। त पैसा आएन, त पैसा नआउँदाखेरि जस्तै अघि पैसा आएन त कोबाट लिनु पर्ने थियो, एबिसीबाट। तर यहाँ नाम चाहिँ भनेको छैन कोबाट लिनु छ, कुनै पार्टिकुलर पर्सनको नाम चाहिँ दिएको छैन। तर क्रेडिट त भनेको छ उधारो, मैले उधारोमा बेचेको छु भनेपछि म डेप्टर्सबाट पैसा लिन्छु भनेपछि डेप्टर्स एकाउन्ट डेबिट, डेप्टर्स एकाउन्ट डेबिट कति त 5,000। अनि टु चाहिँ के हुन जान्छ त सेल्स एकाउन्ट कति चाहिँ त 5,000 हो। अब फेरि यहाँ नरेसन लेख्नु होला, बिङ गुड सोल्ड अन क्रेडिट। यो हाम्रो सिम्पल फर्महरू भयो। अब यसैमा अझ चाहिँ मिक्स क्वेसनहरू आउँदै जान्छ। अब एक दुईटा इक्जाम्पल अझ हेरौँ, किन भन्दाखेरि अहिलेसम्म हामीले सबै खालि गुड्सवाला नै क्वेसनहरू गरेको छौँ। अब एक दुईटा ट्रान्जेक्सन चाहिँ फिक्स एसेट्स मतलब पार्टिकुलर ट्रान्जेक्सनको बारेमा चाहिँ लेख्ने काम चाहिँ गरौँ भने नम्बर 4 मा फर्निचर purchased of rupees 30,000। मैले फर्निचर किने, फर्निचर पर्चेस्ड अफ रुपिज 30,000। मैले 30,000 को फर्निचर किने। अब फर्निचर भित्र हुन सक्छ चाहे त्यो सोफा सेट किनेको होला वा टेबल किने होला, डाइनिङ टेबल किनेको होला, यस्तै गरेर बोर्ड किनेको होला, केही न केही कुरा मैले के गरेको छु त किनेको छु। तर के चाहिँ किनेको छु त फर्निचर। यहाँ कन्फर्म छ, यहाँ के छ त फर्निचर किनेको छौँ। त फर्निचर यदि हामीले किनेका छौँ भनेपछि वाट कम्स इन, मसँग के आयो त यहाँ गुड्सको ठाउँमा के दिएको छ त फर्निचर, मतलब पार्टिकुलर आइटमको नाम चाहिँ यसमा दिइसकेको छ। यसको अर्थ यो छ कि मैले फर्निचर किने त मसँग के आयो, वाट कम्स इन डेबिट, मसँग फर्निचर आयो भनेपछि यहाँ लेखिदिन्छौँ फर्निचर, फर्निचर एकाउन्ट डेबिट टु। मैले सामान किन्दा, के सामान किन्दा फर्निचर किन्दा मसँग फर्निचर आयो त उसलाई मैले के दिएको छु त क्यास दिएको छु। किनभने यो क्वेसनमा अन क्रेडिट वा कोबाट किनेको यस्तो कुराहरू मेन्सन गरेको छैन। यदि गरेको छैन भने त्यति बेला के हुन जान्छ त सामान मैले किनेर त्यसलाई मैले पैसा दिएँ भनेपछि टु क्यास एकाउन्ट। कति ट्रान्जेक्सन छ त 30,000, यहाँ पनि कति त 30,000। फेरि नरेसन लेख्नु होला, बिङ फर्निचर पर्चेस। त्यसपछि नम्बर 5 मा जस्तै ल्यान्ड एन्ड बिल्डिङ सोल्ड अफ रुपिज 5 लाख हो। मैले के गरेको छु त ल्यान्ड एन्ड बिल्डिङ बेचिदिए। ध्यान दिनु है, मैले ल्यान्ड एन्ड बिल्डिङ के गरिदिए त बेचिदिए। त पनि कतिमा बेचे त 5 लाखमा। त बेच्दाखेरि मसँग के आउँछ त क्यास। मैले कसैलाई आफ्नो घर र जमिन दिइसके, लु लिनुहोस्, बेचिसके, बेच्दाखेरि त्यो व्यक्तिबाट मैले के लिनु पर्ने हुन्छ त क्यास। त मैले क्यास चाहिँ पाएँ हो। कति क्यास चाहिँ पाएको छु त 5 लाख। वाट कम्स इन त क्यास कम्स इन भनेपछि क्यास एकाउन्ट डेबिट कति एमाउन्ट छ त 5 लाख। अनि टु, यहाँ ध्यान दिनु, क्यास एकाउन्ट डेबिट कति त 5 लाख। अनि टु के लेखिदिन्छौँ त हामी त ल्यान्ड एन्ड बिल्डिङ। किन त ल्यान्ड एन्ड बिल्डिङ, किन भन्दाखेरि अहिले पार्टिकुलर आइटमको नाम दिएको छ त सेल्स लेख्न मिल्दैन। जे आइटम हामी बेचेको छौँ त्यो आइटमको बारेमा हामी यहाँ तल लेख्नु पर्ने हुन्छ। हामीसँग के आयो त क्यास आयो त क्यासलाई हामीले डेबिट गरिदियौँ, के गयो त क्यास गयो। मतलब एउटा एसेट्स बढ्यो भने अर्को एसेट्स घटेको छ भनेपछि यहाँ लेखिदिन्छौँ ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट। कतिको ट्रान्जेक्सन छ त 5 लाखको भनेपछि यहाँ लेखिदिन्छौँ बिङ
ल्यान्ड एन्ड बिल्डिङ सोल्ड अन क्यास लेख्नु छ भने क्यास लेखिदिनुहोस्। यतिवटा फर्महरू हुन्छ। अब एसएमा हुन्छ गुड्स रिटर्नको केस, त्यसपछि सेटलमेन्टको केसहरू हुन्छ। त्यो चाहिँ अब पछि पछि फेरि हामी लिएर आउँदै जान्छौँ। जति बेला हामी न्युमेरिकल प्रब्लमतिर छिर्छौँ त्यति बेला हामी के गर्छौँ त, सबै यसको डिटेल इन्फर्मेसन मतलब डिटेल क्वेसनहरू कलेक्ट गरेर ल्याएर अनि त्यसको जर्नल एन्ट्री बनाउने काम गर्छौँ। र अर्को कुरा, हामीले अस्ति पर्सनल एकाउन्ट पढ्दाखेरि जर्नल एन्ट्रीको फर्मेट बनाएको थियौँ है। जर्नल एन्ट्रीको फर्मेट, त जर्नल एन्ट्रीको फर्मेटमा के थियो, डेट, त्यसपछि पार्टिकुलर, एलएफ, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट हो। यहाँ लेखिदिउँ डेट, पार्टिकुलर्स, एलएफ, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट, वा रुपिस कतिले लेख्ने गरेको हुन्छ वा कतिले डेबिट र क्रेडिट मात्र लेख्ने गरेको हुन्छ। अब यही कुरालाई म यो भित्र हालिदिँदैछु, हेरिराख्नु है। भनेपछि क्वेसन नम्बर कति छ, 5 छ। मैले 5 दिएँ। अनि के छ हामीसँग त, क्यास एकाउन्ट डेबिट टु ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट भनेपछि यहाँ हामी लेखिदिन्छौँ क्यास एकाउन्ट डेबिट टु ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट। कति ट्रान्जेक्सन छ त, डेबिटको डेबिटमा, क्रेडिट टु भनेको क्रेडिटको क्रेडिटमा। त कति ट्रान्जेक्सन छ, 5 लाख। यहाँ पनि 5 लाख। अब यता पनि कति त, 5 लाख हो। अब यसलाई हामी के गरिदिन्छौँ त, बिङ अनि जे नाइरेसन माथि लेखेको छु त्यही नाइरेसनको भित्रतिर हामी इन्ट्री गरिदिन्छौँ। त्यसपछि यतिको हामी क्लोज गर्छौँ। अनि यसै गरेर बनाउँदै बनाउँदै जाँदाखेरि लास्टमा हामी के गर्छौँ त, टोटल गर्ने काम गर्छौँ। त्यो चाहिँ हामी फेरि पछितिर पनि गर्ने गर्छौँ। ल, यसमा आज हामीले रियल एकाउन्टको टोटली बाँकी जे थियो त्यो ट्रान्जेक्सनहरू पनि पढ्यौँ र बाँकीको नोट्सहरू पनि पढिसक्यो। यदि कसैलाई केही कन्फ्युजन हुन्छ भने फेरि तपाईँहरूले कमेन्टमा गएर सोध्न पाउनुहुन्छ। सोधेर अनि त्यसलाई फेरि हामी के गर्छौँ त, क्लियरिफाईतिर जान्छौँ। अर्को भिडियोमा हामी ल्याउनेछौँ नोमिनल एकाउन्टको केस। ल, आजको लागि धन्यवाद।